ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरलाई विभिन्न प्रसङ्गहरूमा विभिन्न कथा र पुराणहरू पनि सुनाउँदै आइरहेका छौँ। यसै सिलसिलामा अहिले माघ महात्म्य चलिरहेको छ। त्यसै क्रममा हजुर सामु हामीहरूले माघ महात्म्य अन्तर्गत श्री स्वस्तानी व्रत कथा लिएर उपस्थित भएका छौँ। श्री स्वस्तानी व्रत कथा प्रस्तुत गर्ने क्रममा आज हामी हजुर सामु 19 अध्याय लिएर उपस्थित भएका छौँ। 19 अध्यायको कथा प्रस्तुत गर्नुभन्दा पहिला सम्पूर्ण श्रोतागणहरूले हातमा चन्दन अक्षता पुष्प लिएर श्री स्वस्तानी परमेश्वरीको अन्तस्करणदेखि स्मरण गर्दै श्री स्वस्तानी व्रत कथाको आरम्भमा रहेको पुष्पाञ्जलिलाई वाचन गर्नु। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त देवैस्तवै वेदै साङ्गपदो कर्मपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दन चलचितु जलवपु शुक्लं ब्रह्मालिका मालालङ्कित कुण्डला प्रविलसना मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी भजनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्तानी परमेश्वरी की जय। अतः 19 अध्याय 19औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुराहरू सुनाए, अब मर्त्यलोकको कुरा भन्दछु सुन। पूर्व कालमा मर्त्य मण्डलमा हिमालयको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर थियो। त्यहाँका कर्मनिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाए, वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्नो धर्म कर्मको पालन गरेर बसिरहेका थिए। ती एउटा शिवभट्ट नामका अत्यन्तै दीन दरिद्री ब्राह्मण पनि थिए र गरिब पनि थिए। लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती प्रिय दम्पति अत्यन्तै प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेश भगवानको सेवन गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको पूजा अर्चना गर्न थाले। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भएर दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग भनेर शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिए कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहान आए मेरो नित्य पूजा गर्ने बेलामा तिम्रो मुखाञ्जली अथवा मुखका अगाडि जे देखौला त्यो वस्तुलाई घरमा लै तसलामा राखी माथिबाट तसलाईले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन होइरहला। अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले सिद्धि विनायकलाई दण्डवत
प्रणाम गरे अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो, मङ्गलबार आयो। मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पतिहरू सिद्धिविनायकको मन्दिर गएर उनको अगाडि एउटा लड्डु देखे अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजन गरेर त्यो लड्डु घरमा लगे। तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा त सुनको लड्डु भएको देखि प्रसन्न भएर सुरक्षित गरी राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असंख्य सम्पत्ति पाए, सुखी भए। 10 घर डोली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकाले यस जन्ममा कष्ट भोग्यौं। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्री भई कष्ट पाउने छौं। अतः दान धर्म गरौं भनी दुवै पति पत्नी नित्य नारायण गंगा स्नान गरी उही हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँथे। यसै दान का तानमा उनले विष्णुको मन्दिर बनाए, शिवको मन्दिर तयार गराए, सिद्धि विनायकको मन्दिरलाई जगमग तुल्याए। धेरै नै बडा बडा पोखरीहरू खनाए, बापीहरू र इनारहरू खनाए। बरका र पिपलका पकडाहरू, शमीका, आँपका, कटहरका, बडहरका, कटुसका र ओखरका, डुम्रीका, खसराका, चिउरीका र लप्सीका वृक्षहरू पनि लगाए। यसैगरी निबुवाका, कागतीका, लिचीका अनि पेडारका र बगैँचाहरू लगाए। ठाउँ ठाउँमा नाना भौतिकका फुलबारीहरू सजाए। गरिब गुरुवाहरूलाई दान दिनै भरि धेरै अन्न बाँडे। जताततै राम्रा पाटी पौवाहरू, सत्तलहरू, चौताराहरू बनाए। बाटामा अनेकौं ठाउँमा पौशालाहरू रखवाए र ती पौशालामा नगिचै छायादार पाकडका, चापका रुखहरू रोपाए। ती वृक्षका फेदमा बिसाउनका लागि चौतारी चिनाए र ढेउघाटमा वरिपरि साधु सन्त फकट र तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनाइदिए। अनेक कुटीहरू बनाए। तीर्थयात्रीहरूका लागि सदा व्रत खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि गुरु तथा बस्नका लागि छात्रावास अनि खानका लागि भोजनालयको व्यवस्थापन गरे। त्यस्तै अरू अनेक दान धर्मका काम गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध छौं, हाम्रा सन्तान छैनन्। पछि यो सम्पत्तिको रक्षा को गरिदेला? अत सन्तानको निम्ति फेरि सिद्धि विनायकको सेवा गरौं। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न भएर दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो कृपा सुनि शिवभट्ट र सतीले अञ्जली जोडी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौं तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला? अतः सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगातार माघ स्नान गर्नुपर्छ अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्मका 30 दिनलाई माघ महिना भन्दछन्। ती 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नान नै माघ स्नान वा मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएका वातावरण पूर्वतिरबाट आइरहेका सूर्यका तापका किरण मिसिएर उत्पन्न भएको वसिलो धुवालोले छेकिएर सूर्य रात देखुन्जेलसम्म चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायक र स्वस्थवर्धक हुन्छ।
त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायक हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रकाशहरू प्रभावहरू परे झैँ मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायक प्रभाव पानीमा परेको हुन्छ। त्यसैले माघ महिनाको माघ स्नान माघ दान अति पुण्यदायक हुन्छ। त्यस पुण्यले चिताएका चिजहरू पूर्ण गर्न सक्दछन्, पुर्याउन सक्दछन्। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ, त्यस्तै महिनाहरूमा माघ महिना अत्यन्तै सर्वश्रेष्ठ महिना हो। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक्ष वाणले एकदम विद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीमा वा पुण्य तीर्थस्थलहरूमा श्रद्धा विश्वास पूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो बिना यज्ञ बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघमा बस्ती बाहिरको भर्सक बहदो जलमा बिहानै नुहाउने गरून्। यस भट्ट, जो जन गाई भूमि सुन माणिक्य आदि दान नगरी कनै सुन गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघ स्नान गर्नु। 21 दिने व्रत र कृच्छ व्रत र पराक्रम व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन्, तिनीहरूले माघभरि अवश्य नदी वा सरोवर यानि ठुला पोखरीहरूमा नुहाउनु। वैशाखमा हरिहरको पूजा, कार्तिकमा तपरूपी पूजा, माघमा चाहिँ तपस्या होम तथा दान तीनवटै गरिन्छ बराबर। अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन पुग्दछ। उसलाई कैवल्य धाम प्राप्त गर्ने अर्थात् मुक्ति मिल्ने बुद्धि शुद्ध छ, फेरि मृत्यु लोकमा ओर्लने छैन। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताइएको छ। हे शिवभट्ट ब्राह्मण, यो भन्दा कता हो कता बेसी पुण्यदायक माघमा गरिएका तप दान स्नान हुन्छन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि वा अरू कुनै काममा यानि चाहनाका लागि कार्य शुद्धि गरेको व्रती भएर नुहाउनेले तिनै 4 फलहरूको फल पाउँदछ। अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्, त्यसै उनले पनि तिनै लोक झल्काउने सूर्य जस्ता तेजला 12वटा पुत्र प्राप्त गर्न सकिन्। माघ स्नानकै प्रभावले नै रोहिणी, सुगभा अर्थात् सौभाग्यवती अनि अरुन्धती दानशिला तथा सची सातले महलमा रूप राशिले झक्की झक्काउ भएर रहेकी छिन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ, तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू, आँगनमा नाचिएको दियाका ताँतीले झलझलाकार बनाइएका सुन्दरी स्त्रीहरूले खचिखचाउ भएको गीत बाजाले स्वर ध्वनिहरू भइरहेको, मङ्गलकारीहरूको विधि विधानले सुशोभित भएको, वेदका ध्वनिहरूले पवित्र पारिएको, विद्वान ब्राह्मणहरू विराजित भएको देवताहरूको पूजाले आनन्ददायक वा सधैँ पाहुनाको लरको लागिरहने घरमा प्रसन्नता पूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजन गरेको छ, त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिनामा
कर्मीलाई सधैँ धर्म दिन्छ र उसको पाप पखाल्न सक्दछ। सदा इच्छा पूर्ति चाहनेलाई उसले चाहेको फल दिन्छ। त्यो नचाहनेलाई ज्ञान दिन्छ जुन लोक अत्यन्तै पुण्यदायक छ। जसले ज्ञानीहरूलाई ज्ञान दिन्छ, जुन लोकमा वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्छ, ती लोक माघमा नित्य स्नान गर्ने जनलाई सदाका लागि मिल्दछ। हे शिव भट्ट, अरू पुण्यहरूले त पुण्य भोग गरिसकेपछि स्वर्गबाट फर्किनु पर्दछ, तर माघ स्नान गर्ने मनुष्यले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जना माघमा स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, त्यस गाईका सर्वाङ्ग जति रौछन्, शरीरभरि जति रौछन्, त्यति 1000 वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन पाउँछ। जो माघ स्नान गर्ने मनुष्य गुण सक्खर मुछेका तिल दान गर्छ, त्यसका लागि पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ। किनकि सबै धान्यहरू मध्येमा तिल जो छ त्यो पाप नाशक गर्नेवाला छ। त्यसै कारण हे शिव भट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नु, नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनुपर्छ। अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिनाका दानै दानले बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो साब घाँस अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान गर्ने गर्नुपर्छ। जो जन माघ स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कमण्डलो दान दिन्छ, त्यो जन अवश्य स्वर्गमा गएर रहन पाउँछ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदैन, नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ। यो आश्चर्यको कुरा छ कि महापातक पाप पनि माघमा गरेका दानले नाश हुन्छ। जस्तो सूर्यको बिना आकाशको, जस्तै सन्तान बिना कुलको, आचरण बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन अथवा शोभायमान हुँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही पनि छैन। हे शिव भट्ट, तिमीलाई मैले माघ महिनाका महिमाहरू बताएँ। अब माघ स्नानको महिमाका बारेमा बताउँछु। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट छ। सबै प्रकारको दानको फल दिनेवाला छ र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्क्याएर अनि उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्तै राम्रा, जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान पाउँछन्। जो मनुष्य सधैँ पाप गर्दछन्, सधैँ दुराचारी छन्, सधैँ कुमार्गमा चल्दछन्, त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजन गर्दछ भने ती पनि त्यस्ता पापीहरूबाट छोड्दछन्। जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बुवालाई सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्म त्यागेका छन्, अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको गति पाउन सक्दछन्। र माघमा गरेका स्नानका पुण्यका कारणले गर्दा भवरूपी सागर तर्दछन्। पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यलाई अति दुर्लभ छ, किनकि त्यो माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्माजीले पाउने पद पाउँछन्। यसबारे विचार्नुपर्ने कुनै काम छैन। हे शिव भट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजन गर्नु, यी काम अत्यन्तै पुण्य अक्षय अर्थात् ननासिने कर्महरू हुन्।
त्यसै कारण यथाशक्ति यानि साग अनुसार मनुष्यहरूको प्रयत्नपूर्वक स्नान गरेर लुगा भरभराउँदो मकर सुवर्ण आदि दान गर्नुपर्दछ। माघमा जो अन्न दान गर्छ उसलाई देवलोकमा अमृत पान गर्न पाउँछ। जो सुन दान गर्छ उसले इन्द्रको समीपमा बस्न पाउँछ। जसले दियो अग्नि अर्थात् सल्काएको मकल दान गर्छ। सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्य लोकमा बस्न पाउँदछ। यज्ञहरूले उत्तम दानहरूले उज्जवल तपस्याहरूले ब्रह्मचर्यको आराधनाले शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुन सक्दछन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदाउँदाको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछ तिनीहरू पाप गर्ने नै भए पनि तिनले नरकमा दुःख र समूहको सन्ताप अनि सही नसकुको यातना भोग्न जानु पर्दैन। जो जना माघ महिनामा नुहाएर विष्णुको पूजन गर्दछ ती जना स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्किएपछि कल्याण मूर्ति राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य शतायु राजा हुन पाउँछन्। दन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्मा बेस भएर शेष हुन्छ त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँछ वा भस्म गराउन सक्दछ। मनुष्यहरूले शरीरले बाणीले मनले अनि जानेर वा नजानेर गरेका पापहरू छन् भने पनि त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केका विष्णुले अज्ञान नाशे झैँ सबै डढाउँछन् वा नाच्न सक्दछन्। यदि कुनै मनुष्य आफूले गरेको पाप समूहको भोग भोगिरहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गरियो भने पनि तुरुन्तै त्यसले त्यो पाप समूह नाश भइहाल्छ। त्यसबाट तिमी आफ्नो मनमा कति पनि संशय नल्याऊ। यसबाट विशेष गरेर यो कर्म भूमि भारतवर्षको पुण्य भूमि आर्यवर्तमा अर्थात् 750 कोश पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बीचको भूमिमा रही माघ स्नान नगर्ने मनुष्यको जन्म बेकारको कहिएको छ। जस्तै सूर्य बिनाको आकाश चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन त्यस्तै यसबाट बिना मकर स्नानको सत्कर्म पनि शोभित हुँदैन। माघ स्नान मात्रैले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ अरू व्रत दान तपस्याले हरि भगवान जस्तो प्रसन्न हुनुहुन्न। त्यस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छैन। त्यसै माघ स्नान बराबरको अरू कुनै यज्ञादि क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न गर्नका लागि सारा पापहरूलाई हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्ने गरोस्। खूब स्याहारेर गरिएको हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य नित्य शरीरले के हुन्छ र? हड्डीहरूको ढाँचा नसाहरूले कसिएको, मासुहरूले लिपिएको, छालाले मडिएको, दुर्गन्धले भरिएको, दिशा पिसाबको पात्र, बुढ्याई शोक अनि विपत्तिले व्याप्त रोगको घर, आतुर अनि रगत बग्ने छेड भङ्कुर सबै दोषको आश्रय, अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुचो लोभी अनि त्यसै गरी चुगुलखोर क्रूर र कृतज्ञ घमण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको कहिल्यै तृष्णा पूरा नहुने अदुप्त दुष्ट, तिनै दोष कफ वात पित्त भरिएको, यसै गरी अपवित्र वस्तु निकाल्ने अनि प्वालयुक्त, तिनै
पाप दैनिक दैहिक भौतिकले मोहित स्वभावैले अधर्ममा रत भएको सैकडौँ तृष्णाले आकुल काम क्रोध लोभ यी नरकका द्वारले व्याप्त परिणाममा किरा पर्ने भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो यो लाछी शरीर यदि माघ स्नान गरिदिएको छैन भने व्यर्थ छ। पानीका फोका जस्तै जन्तुमा पुतली वा भमरा जस्तै माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार गर्ने जोगीहरूको श्राद्ध धिक्कार हो। माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो, जोगीहरूको श्रद्धा धिक्कार हो, यसै गरी ब्राह्मण नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल पनि धिक्कार हो, घमण्डले युक्त भएको धर्म पनि धिक्कार हो, क्रोधले युक्त तपस्या पनि धिक्कार हो, बिना दृढताको ज्ञान पनि धिक्कार छ, अल्छीको शास्त्र पनि धिक्कार छ, आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी पनि धिक्कार छ, त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी पनि धिक्कार छ, नदन्केको आगोमा गरिएको हवन पनि धिक्कार छ, साक्षी बिनाको निर्दोषता पनि धिक्कार हो, उपजीविकाको अर्थात् शरीर व्यापारको जीवन चलाउने कन्या पनि धिक्कार हो, आफ्ना लागि मात्र पकाएको भोजन धिक्कार हो, शूद्रका घरको भिक्षा यानि चन्दाले गरिएको यज्ञ धिक्कार हो, कृपणको धन पनि धिक्कार हो, अनि अभ्यास नगरेको विद्या पनि धिक्कार हो, प्रजासँग विरोध गर्ने राजा पनि धिक्कार हो, जिउनका लागि गरिएको तीर्थ पनि धिक्कार हो, केवल जीवन चलाउनका लागि गरिएको व्रत पनि धिक्कार हो, झुटो तथा चुगुलखोरी बाणीहरू पनि धिक्कार हो। संदेहास्पद मन्त्र जप धिक्कार हो, चञ्चल चित्तको वा अन्य मनस्करणको जप पनि धिक्कार हो, यसै गरी अवैधिकलाई दिएको धन पनि धिक्कार हो, ईश्वर नमान्ने नास्तिक जनहरू पनि धिक्कार हो, जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोकको सम्बन्धी काज क्रिया छ त्यो सब धिक्कार छ। यस भट्ट जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो जन मकरमा सूर्य रहँदा सूर्य नहुँदाहुँदै स्नान गर्दैन त्यो जन पापबाट कसरी मुक्त हुन सक्ला र स्वर्ग जान सक्ला। ब्राह्मणको हत्या गर्ने, सुन चोरुवा, जाँड रक्सी धोकुवा, गुरुको खाटमा सुतुवा अनि पाँचौं त्यस्ताको संगत घरुवा जस्ता पापीले पनि प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्ने गर्नाले पनि ऊ पाप रहित हुन सक्दछ। माघ महिनामा सूर्य केही उदाएपछि जो जना पापीहरू डुबुल्की मार्दछन् ती चाहे ब्रह्म हत्यारा हुन्, चाहे रक्सी घुट्क्याउने हुन् वा महापातकी हुन् वा त्यस्ता पापीहरू पनि माघ स्नानबाट पवित्र हुन सक्दछन्। अरू सारा छिटपुट पापहरू र ठुला ठुला महापातक अर्थात् ब्रह्म हत्या, चोरी, मद्यपान, गुरुपत्नी गमन यस्ता संसर्गयुक्त पापहरू पनि माघ स्नान गर्ने मनुष्य भस्मीभूत भएर रहन सक्दछन्। माघ महिना आउन लागेको बेलामा सारा पापहरू थरथर काम्न थाल्दछन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बहिरिन्छौँ अनि हामीहरू कहाँ बस्ने, यो माघ महिनामा त हाम्रो नाशकाल हो भनी ठानेर माघ महिनामा स्नान गर्न लागेका मान्छेलाई देखेर ती पापीहरू अत्यन्तै दुखी हुन्छन्। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैँ चहकिन्छन्। माघ स्नानले सारा पापहरू छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ चम्किरहन सक्दछन्। गिलो सुकेको सानो ठुलो वा बाँडी मन खर्मले गरिएको सबै
पापलाई माघ स्नानले नै आगोले समिदालाई झैँ ढडाइदिन सक्दछ। जो पाप देखा जाला भनेर प्रमादवश गरिरहेको छ, जो पाप जानेर वा नजानिकन गरेको छ, ती सब पापहरू मकरमा सूर्य रहेका बेलामा गरेको माघ स्नानले नै नाचिदिन सक्दछ। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्, पापीहरू पाप खारिन्छन् र पाप रहितकाहरू पवित्र हुन्छन्। हे शिवभट्ट ब्राह्मण, माघ स्नानका प्रभावले यी सब कुरा हुनमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ, उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार रहेको छ। माघ स्नानले सबैलाई स्वर्ग दिने, सबैको पाप नाश गर्नेवाला हो। यही ठुलो मन्त्र हो र यही ठुलो तपस्या पनि हो। यो माघ स्नान नै पाप निखार्ने अति उत्तम ठुलो प्रायश्चित पनि हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ। शिवभट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ, त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। यस शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा र गरिएका माघ स्नानहरू जसले सारा पापहरू हर्दछन्, 7 जन्मदेखि थुप्रिएका पाप र वर्तमान जन्ममा गरिएका भयङ्कर पापकन पनि नाश गरिदिन सक्दछ। मुनिहरू जुन पापको प्रायश्चित छैन भन्छन्, त्यस्ता पापहरू पनि पुण्य तीर्थहरूमा गरिएको माघ स्नानले नाश गर्न सक्दछ। जो जन श्रद्धाले मानस सरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछ, त्यो जन त मुक्ति नै हुन्छ। अछोदमा माघभरि स्नान गर्नाले इन्द्र लोक प्राप्त हुन्छ। यसरी बदरी काशीमा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। यसै गरी नर्मदामा माघभरि नुहाउनाले सकल पापहरू नाश हुन्छन्, दुःखहरू पनि नाश हुन्छन्, चिताएका फलहरू पनि प्राप्त गर्न सक्दछन् अनि शिवलोकको बास पाइन सक्दछ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नाशी सूर्य लोक प्राप्त गर्दछ। सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको बास पाउँछ। यसै गरी विशालामा माघभरि स्नान गर्नाले चिताएको कुरा प्रशस्त पाइन्छ र त्यस स्नानले पापीहरू दाउराको खलियोलाई डढेलोले जङ्गललाई झैँ भस्मीभूत पार्न सक्दछ। गर्भावासको ओहोर दोहोरको फोहोरलाई पनि समाप्त पार्न मुक्ति नै दिलाउन सक्दछ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णु लोक मिल्छ अथवा धेरै वर्षसम्म स्नान गरिरहन पाइन्छ। यसै गरी सरयू, कोशी, बागमती, कमला, रापती, तिनाउ, कर्णाली, शारदा वा महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा अनि यसै गरी पयोष्णी, कृष्णवेणिका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्मा, मेची र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन्, तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पापहरू विनाशिएर पछि स्वर्गलोकको बास गर्न पाउँछन्। नैमिषारण्य प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपको बास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्मको नजिकै बास बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रका लोकमा बास पाइन्छ। यसै गरी देवदहमा माघभरि स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्य रहुन्जेल प्रभास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् देवकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशूलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मिनु पर्दैन। हेमकुटमा, महाकालमा, यसै गरी ओङ्कारमा र
अमलेश्वरमा यसै गरी नीलकण्ठको जलमा माघभरि स्नान गर्नाले रुद्र लोक प्राप्त गर्न सक्दछ। कुनै पनि 3 नदीको सङ्गममा माघभरि नुहाउने गरे आफ्ना इच्छाहरू पूर्ति हुन्छन्, जीवनमा दुःख आइपर्दैन। तर यस भट्ट गण्डकी, देउकी, त्रिशुली यसै गरी सङ्गम भएर नारायणी नदीको देउघाटको त्रिवेणीमा वा गङ्गा, यमुना र सरस्वती मिलेको गङ्गा सङ्गम प्रयागमा त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघभरि स्नान गर्न पाउँछन्, किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलहरूको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि छ। यस शिवभट्ट ब्राह्मण स्वर्गमा रहने देवताहरू पनि देउघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमामा बखानी रहन्छन्, जहाँ मकरभरि स्नान गर्ने मनुष्यले अन्त्यमा विष्णु लोक वा देवलोकको बास पाउँछ। जो मनुष्यहरू यी दुवै त्रिवेणीहरूमध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जन धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन, तिनीहरू सरासर वैकुण्ठ वा स्वर्ग जान सक्दछन्, किनकि यस शिवभट्ट उहिले ब्रह्माजीले तराजुको एकापट्टिको पहरामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू र यज्ञहरूका पुण्यहरूलाई र अर्कापट्टि पहरामा चाहिँ देउघाटमा गरिएका माघ स्नानहरूको पुण्य फललाई राखेर तौलेका माघ स्नानको पुण्य फल नै भारी भएको थियो। फेरि त्यसै गरी एकापट्टि देउघाटको त्रिवेणीको पुण्य फल र अर्कोपट्टि प्रयागको पुण्य फललाई राखेर तौलदा पनि देउघाटकै माघ स्नानको पुण्य फल केही भारी नै भयो। यस्तो पुण्यदायी ती त्रिवेणीमा जो जन माघे सङ्क्रान्तिको अघिल्लै दिन उहाँ पुगेर उही महिनैभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्दछन्, तिनले सधैँका लागि कैलाशको बास पाउँछन्। त्यसै गरी 40 वर्ष लगातार माघ स्नान गर्नेहरूले निरन्तर स्वर्गको बास, सधैँ 12 महिना त्यही रहेर विष्णु भगवानको मन्त्र निश्चय मनले जप्दै 60 वर्षसम्म लगातार जो जना माघ स्नान गर्दछन् तिनले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन्। अनि यस शिवभट्ट कहिले सृष्टि भयो र कसरी भयो अनि कहिले अन्त हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्त्यको निधो नभएकोले अनादि अनन्त कहिने 24,000 कोषको गोलाइ भएको धकधकाउँदो रापिलो आगोले गोला सुरिएर त्यसभन्दा पनि 4.5 करोड कोण तल रहेको चिसो न चिसो पानीको 12,000 कोष गोलाइको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अड्याइ राख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्याई त्यसलाई जान्नु नै ज्ञान हो। त्यो सत्य शक्तिलाई जान्न वेद विहित सत मार्गमा चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे झैं यिनी सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखुन्जेल किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भ्रिकुटीको भित्री शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र श्रीकृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकोण उघारी दिए झैं आफ्नै तपस्याले उघारी दिएका दिव्य दृष्टिले मात्र देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिलेकाहीँ यिनै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उघार्न गर्ने सो प्रयास नै तपस्या हो। त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचल र मन अड्याई राख्ने ध्यान नै योग हो। यी सबै सत् प्रयास सिद्धिका लागि अवश्य पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास त्यो नित्य
पूर्वको मकर स्नान हो, अर्थात् ज्ञानी रूपी चोटामा चढ्न चाहने लिस्नुको पहिलो खुड्किलो नै मकर स्नान हो। तसर्थ हर साल गरिएका विष्णु भक्ति पूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पुर्याउँछ, त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहिनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँछ। जसरी उहिले पाँचवटी गन्धर्व कन्याहरू आपसका सरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए। पछि लोमस ऋषिले उपदेश रूपी बाणीले नै माघ महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले गर्दा यी गन्धर्व कन्याहरू शराबबाट आश्चर्यचकित हुँदै अनि उसै बटुक प्रसिद्ध बोटसँग विवाह भयो। बिहे भएकाले 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमसले नै 3 वर्षसम्म, तब तिनीहरूले 3 वर्ष बिताएर अत्यन्तै तेजिला छोराछोरीहरू पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहिने तिमीलाई अर्को मङ्गलबार म सुनाउनेछु। इति स्कंद पुराण केदार खंडे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरिया व्रत कथायां माघ महीना वर्ण नाम 19 हरे नमः। श्री स्वस्थानी व्रत कथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी व्रत कथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुति गान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुति गान सामूहिक रूपमा गाउनु। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान दीनकरण किरणे निबोधित नवन लीन निवेक्षणः कृष्णः काले व्रसतु प्रजन्यं पृथिवी शशशालिनी देशोऽयं क्षेवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या स्वेद पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिवी देवै सदा वंदिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। स्तुति गान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रत कथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रत कथाको पुस्तकलाई दण्डवत गर्नु।